भगवान श्रीकृष्णको जीवनी र लीला भाग 17 16,108 पत्नी। भौमासुर नामक शक्तिशाली राजा थिए। उनले वरुणबाट छत्र, माता अदितिबाट कुण्डल र मेरु पर्वतमा भएका देवताबाट मणि पर्वत नामक स्थान खोसेका थिए। एकपटक यही गुनासो लिएर राजा इन्द्र द्वारका आए। उनले भौमासुरका एक अन्याय श्रीकृष्णलाई सुनाए। श्रीकृष्ण आफ्नी पत्नी सत्यभामालाई लिएर भौमासुरको राजधानी प्रागज्योतिषपुर पुगे। भौमासुरको राजधानीमा प्रवेश गर्न निकै गाह्रो थियो। चारैतिरबाट पहाड झैं किल्ला बनाइएको थियो। त्यसपछि शस्त्रले घेरिएको थियो। त्यहाँ पानीले भरिएका खाल्डा थिए। त्यसपछि आगो या बिजुलीको ढोका थियो। त्यसको भित्र उनले ग्यास बन्द गरेर राखेका थिए। त्यसको पनि भित्र मुर नामक दैत्यले नगरको चारैतिर आफ्ना 10,000 जाल भिजाएको थियो। त्यसपछि बल्ल नगरको मूल ढोका सुरु हुन्थ्यो। श्रीकृष्णले अचम्मको शक्ति देखाए। सबैभन्दा पहिले उनले आफ्नो शक्तिशाली गधा प्रहार गरेर पहाड फोरे। शस्त्रको मोर्चाबन्दीलाई बाणहरूले छिन्न भिन्न गरिदिए। चक्रद्वारा आगो, पानी र ग्यासको प्रखाललाई तहस नहस गरिदिए। तलवारले मूर दैत्यको जाललाई काटेर हटाइदिए। भौमासुरको सुरक्षा तोडेपछि श्रीकृष्णले जोडसँग आफ्नो पाञ्चजन्य नामक शङ्ख बजाए। शङ्खको भयङ्कर आवाज सुनेर त्यहाँ उपस्थित वीरहरू डराए। उनले नगरको ढोकामा आफ्नो भारी गदा प्रहार गरेर ध्वंस गरिदिए। श्रीकृष्णको पाञ्चजन्य शङ्खको ध्वनि महाभयङ्कर थियो। त्यसलाई सुनेर मूर दैत्यको निद्रा खुल्यो। ऊ बाहिर निस्कियो। ऊ यति भयङ्कर थियो जसलाई ठाडो आँखाले हेर्न पनि गाह्रो हुन्थ्यो। ऊ आगो चाहिँ प्रचण्ड तेजस्वी थियो। उसले त्रिशूल उठायो र श्रीकृष्णमाथि आक्रमण गर्न दौडियो। उसको आक्रमण हेर्दा श्रीकृष्णलाई निल्ला झैं देखिरहेको थियो र उसले आफ्नो त्रिशूललाई वेगपूर्वक घुमाउँदै श्रीकृष्णमाथि प्रहार गर्यो र ठुलो आवाजमा चिच्याउन थाल्यो। उसको भयङ्कर आवाज 10 दिशामा फैलियो। दैत्यको त्रिशूल आफूतिर आइरहेको देखेर श्रीकृष्णले 2वटा बाण हाने। त्रिशूल काटियो र 3 टुक्रा भयो। तत्कालै उनले मूर दैत्यको मुखमा पनि बाणहरू प्रहार गर्न थाले। अत्यन्त क्रुद्ध हुँदै उसले श्रीकृष्णमाथि गदा प्रहार गर्यो। उनले आफूलाई लाग्नुभन्दा पहिल्यै गदालाई टुक्रा टुक्रा गरिदिए। अस्त्रहीन भइसकेपछि दैत्य श्रीकृष्णलाई समाउन दौडियो। श्रीकृष्णले आफ्नो चक्रले उसको टाउको काटिदिए र उसको प्राण गयो। ऊ पानीको खाल्डोमा ढल्यो। मूरका 7 छोरा थिए, ताम्र, अन्तरिक्ष, श्रवण, विभावसु, वसु, नभस्वान र अरुण। उनीहरू बुबाको मृत्युमा अत्यन्तै शोकाकुल भए। बदला लिनका लागि शस्त्रास्त्रले सुसज्जित भए। पीठ नामक दैत्यलाई आफ्नो सेनापति बनाएर उनीहरू भौमासुरको आदेश मान्दै श्रीकृष्णसँग युद्ध गर्न आए। उनीहरूले बाण, खड्ग, गदा, शक्ति, रिष्टि, त्रिशूल श्रीकृष्णमाथि वर्षाए। श्रीकृष्णले बाण प्रहार गरेर सबै शस्त्रास्त्र काटिदिए। शस्त्रास्त्र काटेपछि उनीहरूको शरीरमा प्रहार गरे, जसका कारण उनीहरूको सेनापति पीठ लगायत उसका साथीहरूको टाउको, तिग्रा, हात, खुट्टा र कवच भाँचिए। सबैजना एक गर्दै मरे। श्रीकृष्णको चक्र र बाणद्वारा आफ्ना सबै नेता मरे भन्ने थाहा पाएर भौमासुर अत्यन्तै रिसाए। उनी समुद्रको तटमा जन्मिएका बलिया हात्तीको सेना लिएर नगरबाट बाहिर गए। उनले श्रीकृष्णलाई आफ्नी पत्नीसँगै बसेको देखे। भौमासुरले उनीमाथि शतघ्नी नामक शक्ति प्रहार गरे। उनीसँगै सबै सैनिकले श्रीकृष्णमाथि आफ्नो शस्त्र अस्त्र चलाए। श्रीकृष्णले थरीथरीका तीखा बाणहरू चलाउन थाले। भौमासुरका एक सेना मर्न थाले। भौमासुरका सेनाले चलाएका अस्त्र शस्त्र श्रीकृष्णले आफ्नो बाण प्रहारबाट काटिदिए। श्रीकृष्ण गरुडमा सवार थिए। गरुडले पनि आफ्ना पखेटाद्वारा हात्तीहरूमाथि प्रहार गरिरहेको थियो। हात्तीहरूले उक्त पीडा सहन सकेनन्। सबै हात्ती भाग्दै नगरमा घुसे। अब एक्लै भौमासुर बाँकी रहे। जब उनले गरुडको प्रहारबाट पीडित भएर मेरा सेना भागिरहेका छन् भन्ने देखे, उनले गरुडमाथि त्यो शस्त्र चलाए। गरुडलाई केही पनि भएन। भौमासुरले अब अन्तिम उपाय लगाएर श्रीकृष्णलाई मार्ने विचार गरे। उनले हातमा त्रिशूल लिएर हान्ने तयारी गर्न थाले। त्यत्तिकैमा श्रीकृष्णको छुरा जस्तै तीखो धार भएको चक्रले भौमासुरको टाउको काटियो। उनी भुइँमा डले। भौमासुरका आफन्तहरू रुन कराउन थाले। ऋषिहरू साधु साधु भन्न थाले। अब भौमासुरका छोरा भगदत्त मात्रै बाँचेका थिए। उनलाई श्रीकृष्णले केही गरेनन्। त्यसपछि श्रीकृष्ण भौमासुरको सबै सम्पत्तिले सम्पन्न महलमा प्रवेश गरे। त्यहाँ भौमासुरले 16,000 राजकुमारीहरूलाई अपहरण गरी थुनेर राखेका थिए। श्रीकृष्णले उनीहरूलाई देखे। राजकुमारीहरूले पनि श्रीकृष्णलाई देखे।
श्रीकृष्णलाई देख्दा सबै मोहित भए। सबैले मनमा नै श्रीकृष्णलाई पतिका रूपमा वर्ण गरे। श्रीकृष्ण नै मेरा पति बनुन् भन्दै प्रार्थना गरे। श्रीकृष्णले सबै राजकुमारीलाई राम्रा राम्रा आभूषण लगाउन लगाए र द्वारिका पठाइदिए। भौमासुरको सबै सम्पत्ति पनि द्वारका पठाइदिए। ऐरावतको वंशमा जन्मिएका अत्यन्त वेगवान 4-4वटा दाँत भएको सेतो रङका 64वटा हात्ती पनि द्वारका पठाए। त्यसपछि उनी इन्द्रको महलमा गए। इन्द्रले श्रीकृष्णको पूजा गरे। उनले त्यहाँबाट सत्यभामाको प्रेरणाले कल्पवृक्ष उखेलेर ल्याउन लागेका थिए। त्यो कल्पवृक्षलाई सत्यभामाको महलको बगैँचामा लगाइदिने उनको योजना थियो। आफ्नो इच्छा विपरीत कल्पवृक्ष लान खोजेपछि इन्द्र श्रीकृष्णसँग युद्ध गर्न तम्सिए। तिनै श्रीकृष्णले भौमासुरलाई मारेर उनको काम पूरा गरिदिएका थिए। उनले श्रीकृष्णको पूजा गरेका थिए, तर यसबेला उनी श्रीकृष्णसँगै युद्ध गर्न तम्सिए। श्रीकृष्णले इन्द्रलाई परास्त गरे। उक्त कल्पवृक्षको बिरुवा सत्यभामाको महलको बगैँचामा लगाइदिए। यसबाट बगैँचाको शोभा अत्यन्तै सुन्दर देखियो। लगत्तै श्रीकृष्णले आफूलाई धेरै रूपमा परिणत गरे। एकै मुहुर्तमा उनले भौमासुरको अपहरणबाट मुक्त गरेका 16,000 राजकुमारीसँग विवाह गरे। सबै पत्नीका लागि छुट्टा छुट्टै विशेष महल बनाइयो। श्रीकृष्णले ती सबैवटा धेरैवटा रूप बनाएर विहार गर्न थाले। उनी सबैसँग ठिक त्यस्तै गरी विहार गर्थे जसरी कुनै सामान्य मनुष्यले घर गृहस्थीको धर्मअनुसार आचरण गर्छ। श्रीकृष्णसँग समय बिताउन पाउँदा सबै पत्नीहरू खुसी भए। उनीहरू श्रीकृष्णको सेवा गर्नमा सधैँ उत्सुक रहन्थे। सबै पत्नीहरूका लागि 100औं दासी नियुक्त गरिएका थिए। तर जब श्रीकृष्ण आउँथे उनीहरू आफै श्रीकृष्णलाई आसनमा बसाउने, पूजा गर्ने, चरण पखाल्ने, पान खुवाउने, पाउ दबाउने, कपाल घोरिदिने, चन्दन लगाइदिने, पङ्खा हम्कने, नुहाइदिने, सुताइदिने गर्थे। आफ्नै हातले भोजन पकाएर खुवाउँथे। एकपटक श्रीकृष्ण रुक्मिणीको पलङमा आराम गरिरहेका थिए। रुक्मिणी पतिको सेवा गरिरहेकी थिइन्, पङ्खा हम्किरहेकी थिइन्। रुक्मिणीको महल निकै सुन्दर थियो। त्यहाँ सधैँ मणिको दीपक जगमगाइरहेको हुन्थ्यो। विभिन्न फुलको बास्ना आइरहेको हुन्थ्यो। त्यस दिन उनले पनि आफूलाई श्रीकृष्णकै इच्छा अनुसारको रूपमा प्रकट गरिदिन्। यो देखेर श्रीकृष्ण निकै खुसी भए। उनले रुक्मिणी आफ्ना लागि सबैभन्दा प्रिय भएको बताए। श्रीकृष्णले रुक्मिणीको मन जाँच्ने उद्देश्यले भने, तिम्रा बुवा र दाइ तिम्रो विवाह शिशुपालसँग गरिदिन चाहन्थे। थुप्रै राजा तिमीलाई पाउन मरिमेट्थे, तर तिमीले सबैलाई छोडेर म जस्तो व्यक्तिलाई पतिका रूपमा किन स्वीकार गर्यौ? हेर, हामी जरासन्ध आदि राजाहरूको डरले समुद्रको शरणमा आएर बसेका छौँ। ठुला ठुला राजाले हामीसँग शत्रुता गाँसेका छन्। म राज सिंहासनको अधिकारबाट पनि वञ्चित छु। म कुन मार्गको अनुयायी हुँ र मेरो मार्ग कुन हो भन्ने कुरा कसैलाई थाहा छैन। म त लौकिक व्यवहार पनि राम्रोसँग पालना गर्न सक्दिनँ। महिलालाई रिजाउन पनि सक्दिनँ। म जस्तो पुरुषको अनुसरण गर्ने महिलाले दुःख भोग्नुपर्छ। मसँग न केही थियो न त केही रहनेछ। जसको धन, कुल, ऐश्वर्य, सौन्दर्य र आय समान हुन्छ त्यस्तै व्यक्तिसँग विवाह गर्नु उचित हुन्छ। आफूभन्दा श्रेष्ठ र कमजोरसँग विवाह गर्नु उचित हुँदैन। तिमीले अदूरदर्शिताका कारण यस कुरामाथि विचार गरिनौ। मेरो झुटो प्रशंसा सुनेर मसँग विवाह गर्यौ। अझै पनि केही बिग्रेको छैन। तिमी आफू जस्तै उत्तम श्रेष्ठ क्षत्रियसँग विवाह गर, जसद्वारा तिम्रा इच्छा पूरा हुन सकुन्। तिमीलाई थाहै छ, शिशुपाल, शाल्व, जरासन्ध, दन्तवक्त्र आदि राजाहरू र तिम्रा दाइ रुक्मी मसँग रिस गर्छन्। उनीहरू सबै बलका कारण अन्धो भइरहेका छन्। तिनीहरूको मानमर्दनको लागि मैले तिम्रो हरण गरेको थिएँ। अन्य कुनै कारण छैन। पक्का पनि म उदासीन छु। मलाई पत्नी, सन्तान र धनको लोभ केही छैन। म त जहिल्यै साक्षी मात्रै हुन्छु। म त मेरो आत्माको साक्षात्कारबाटै पूर्ण छु। श्रीकृष्ण सधैँ सँगै रहेका कारण रुक्मिणीलाई म श्रीकृष्णकी सबैभन्दा प्रिय छु भन्ने अभिमान भएको थियो। त्यसैले श्रीकृष्णले उनीसँग यस्तो कुरा गरेका थिए। जब श्रीकृष्णबाट यस्तो कुरा सुनिन्, रुक्मिणी डराइन्। उनको मुटु जोडसँग धड्कन थाल्यो। उनी रुन थालिन्। रुँदा रुँदा उनको बोली रोकियो। आँसु बगेर उनको स्तनलाई भिजाउन थाल्यो। उनी अत्यन्तै चिन्तित भइन्, मूर्ति झैँ भइन्। श्रीकृष्णलाई रुक्मिणीप्रति करुणा जाग्यो। उनले रुक्मिणीलाई बोके, उनको कपाल मिलाइदिए। उनले आँसु पुछिदिए, स्तनमा लागेको आँसु पुछिदिए र अङ्गालोमा बेरे। उनी रुक्मिणीलाई फकाउन थाले, तिमी मेरो कुरालाई लिएर चिन्तित नहौ। मलाई थाहा छ म तिम्रो एकमात्र पति हुँ। मेरी प्रिय, म त तिमीसँग जिस्किँदै थिएँ। म तिमी रिसाउँदा कति सुन्दर देखिन्छौ भनेर हेर्दै थिएँ। घर गृहस्थीमा यही त फाइदा छ, पत्नीसँग ठट्टा गर्न पाइन्छ। रुक्मिणीलाई श्रीकृष्णले जिस्क्याएको थाहा भयो। उनी बिस्तारै हाँसिन् र भन्न थालिन्, तपाईँ त मेरा लागि सबै राजाभन्दा उत्तम हुनुहुन्छ। तपाईँ राजा नभएर के भयो? सबै राजाले तपाईँको पूजा गर्छन्।
उनले श्रीकृष्णको विभिन्न प्रकारले वर्णन गरिन्। अन्त्यमा भनिन्, तपाईले मलाई आफू अनुरूपको व्यक्तिलाई वरण गर्न अनुरोध गर्नुभयो। म तपाईको यस कुरालाई पनि झुटो मान्दिन। कहिलेकाहीँ एक पुरुषद्वारा जित्दा पनि काशी नरेशकी छोरी अम्बा झैँ कुनै अन्य पुरुषसँग प्रेम हुन सक्छ। कपटी महिलाको मन त विवाह हुँदा पनि नयाँ नयाँ पुरुषतर्फ खिचिन्छ। त्यसैले बुद्धिमान पुरुषले यस्ता महिलालाई आफूसँग राख्नु हुँदैन। श्रीकृष्णले भने, राजकुमारी, तिमीबाट यही कुरा सुन्नका लागि मैले तिमीलाई छक्काएको थिएँ। तिमी त मेरी प्रेयसी हौ। म तिमीलाई अति माया गर्छु। मसँगबाट तिमीले जे आशा गर्छौ सबै मैले पुरा गरेकै छु। मैले तिम्रो पति प्रेम राम्रोसँग देखेँ। मैले तिमीलाई विचलित गर्न चाहेँ, तर तिम्रो बुद्धि थोरै पनि यताउता भएन। प्रिय, म मोक्षको स्वामी हुँ। मैले मानिसहरूलाई संसार सागर पार गराउँछु। जसले अनेक प्रकारको व्रत र तपस्या गरेर दाम्पत्य जीवनको विषय सुखको अभिलाषाले मेरो भजन गर्छ, ऊ मेरो मायामा मोहित हुन्छ। उनले यस्तै यस्तै थुप्रै कुरा गरेर रुक्मिणीलाई सम्झाए। श्रीकृष्णका प्रत्येक पत्नीबाट 10-10 छोरा जन्मिए। सबै रूप बल आदि गुणमा बुवा श्रीकृष्ण जस्तै थिए। श्रीकृष्णका पत्नीहरू श्रीकृष्ण हाम्रो महलबाट कहिल्यै बाहिर जाँदैनन् भन्ने सोच्थे। सबैले म श्रीकृष्णको सबैभन्दा प्रिय छु भन्ने विश्वास थियो। रानीहरूमध्ये 8 पटरानी थिए। पटरानी मध्ये रुक्मिणीबाट 10 छोरा जन्मिए। प्रद्युम्न, चारुद्वेषण, सुदेषण, पराक्रमी, चारुदेह, सुचारु, चारुगुप्त, भद्रचारु, चारुचन्द्र, विचारु र चारु। यिनीहरूमध्ये सबै 101 थिए। कुनै भन्दा कुनै कम थिएनन्। रुक्मिणीको एउटी कन्या थिइन्, चारुमती। उनको विवाह कृत वर्माका छोरा वलीसँग भयो। जेठा छोरा प्रद्युम्नको रतिभन्दा बाहेक भोजकट नगर निवासी रुक्मीकी छोरी रक्मवतीसँग विवाह भयो। उनकै गर्भबाट बलशाली अनिरुद्धको जन्म भएको थियो। रुक्मीको बहिनी थिइन् रुक्मिणी। रुक्मिणीलाई श्रीकृष्णले हरेर ल्याएपछि रुक्मीले उनीप्रति द्वेष भाव राखेका थिए। तर पनि प्रद्युम्नले रुक्मीकै छोरीसँग विवाह गरे। प्रद्युम्न कामदेवका अर्को जन्म थिए। रुक्मवतीको स्वयंवरमा उनी पनि उपस्थित थिए। रुक्मवतीले प्रद्युम्नबाट आकर्षित भएर उनैलाई माला लगाइदिन्। अन्य विरोधी राजालाई प्रद्युम्नले हराइदिए। उनी त्यहाँबाट रुक्मवतीलाई लिएर हिँडे। श्रीकृष्णसँगबाट अपमानित भएपछि आफ्नी बहिनी रुक्मिणीलाई खुसी बनाउनको लागि रुक्मीले आफ्ना भान्जा प्रद्युम्नसँग छोरीको विवाह गरिदिए। पछि रुक्मीले आफ्नी नातिनी रोचनाको विवाह रुक्मिणीका नाति अनिरुद्धसँग गरिदिए। यसरी विवाह गर्नु धर्म अनुकूल छैन भन्ने उनलाई थाहा थियो। तैपनि उनले रुक्मिणीको खुसीका लागि यस्तो गरेका थिए। अनिरुद्धको विवाहमा सम्मिलित हुनका लागि श्रीकृष्ण, बलराम, रुक्मिणी, प्रद्युम्न, शाम्ब आदि द्वारकावासी भोजकट गए। विवाह उत्सव सकिएपछि कलिङ्ग, नरेश आदि राजाहरूले रुक्मीसँग भने, तिमी बलरामलाई पासा खेलेर जित, यसबाट तिम्रो पुरानो बदला पुरा हुनेछ। बलरामलाई पासा खेल्न आउँदैन, तर उनी खेल्नका लागि निकै उत्साहित हुन्छन्। उनीहरूको बहकाउमा लागेर रुक्मी तयार भए। 2 जनाको बीचमा पासा खेल सुरु भयो। बलरामले सुरुमा 100, त्यसपछि 1000 र अर्को पटक 10,000 सुनका सिक्का दाउ लाए। रुक्मीले जिते। रुक्मीले जितेपछि कलिङ्गका राजा लगायत अन्य हाँस्न थाले। बलरामलाई हाँसोमा उडाउन थाले। उनीहरू हाँसेको बलरामलाई मन परेन। उनी रिसाए। खेल रोकिएन। रुक्मीले 1 लाख सुनका सिक्का दाउमा लगाए। बलरामले जिते। आफूले हारे पनि उनले मैले जितेको हुँ भन्दै न्यु खोज्न थाले। बलराम अत्यन्त क्रोधित भए। उनका आँखा त्यसै पनि राता हुन्थे। रिसका कारण झनै राता भए। उनी समुद्रको आँधी आए जस्तै भए। उनले रिसको जोगमा 10 करोड सिक्का दाउमा राखे। यसपटक बलरामले नै जिते। रुक्मीले फेरि छल गर्दै मैले नै जितेको हुँ भन्न थाले। उनले यसको निर्णय गर्नका लागि कालिङ्गका राजा आदिलाई अनुरोध गरे। त्यत्तिकैमा कतैबाट आवाज आयो, यदि धर्मपूर्वक भन्ने हो भने बलरामले जितेका हुन्। रुक्मीको दाबी झुटो हो। रुक्मीलाई उनका साथीहरूले उक्साइरहेका थिए। यसको परिणाम के हुन्छ भनेर उनले बुझ्न सकिरहेका थिएन। त्यसैले उनले आवाजमाथि ध्यानै दिएनन्। उल्टो बलरामलाई जिस्क्याउन थाले। आखिर तिमीहरू वनमा डुल्ने गोठाला न हो? तिमीलाई पासाको खेलको बारेमा के थाहा? पासा र बाण खेल्ने काम केवल राजाहरूको, तिमी जस्तोको होइन। बलराम क्रोधले आगो भए। उनले गधा प्रहार गरेर त्यहीँ रुक्मीलाई मारिदिए। रुक्मी मरेपछि हाँसिरहेका कलिङ्गका राजा लगायत सबै भागे। बलरामले कलिङ्गका राजालाई पनि छोडेनन्, दाँत जारी दिए। उनको गधाको प्रहारले कुनै राजाको खुट्टा, कसैको तिग्रा भाँच्यो, कसैको टाउको फुट्यो। उनीहरू रगतले लतपत हुँदै त्यहाँबाट भागे। श्रीकृष्णलाई गाह्रो पर्यो। बलरामको समर्थन गर्दा
गर्दा रुक्मिणी रिसाउने डर हुन्थ्यो। रुक्मिणीको समर्थन गर्दा बलराम रिसाउँथे, त्यसैले उनी तटस्थ रहे, यसबारेमा केही बोलेन। अनिरुद्धको विवाह र शत्रुको वध दुवै कार्य पूरा गरेर सबै यदुवंशी नवविवाहित दुलही रोचनालाई लिएर द्वारकापुरी फर्किए। श्रीकृष्णकी अर्की पटरानी सत्यभामाका पनि 10 छोरा भए। भानु, सुभानु, स्वरभानु, प्रभानु, भानुमान, चन्द्रभानु, बृहद्भानु, अतिभानु, श्रभानु र प्रतिभानु। जाम्बवतीका 10 पुत्र भए। साम्ब, सुमित्र, पुरुषजित, सतजित, सहस्रजित, विजय, चित्रकेतु, वसुमान, द्रविड र ऋतु भए। नाग्नजिती सत्याका पनि 10 छोरा भए। वीर, चन्द्र, अश्वसेन, चित्रगु, वेगवान, वृष, आम, शङ्कु, वसु र कुन्ती। कालिन्दीका 10 छोरा भए। श्रुत, कवि, वृष, वीर, सुबाहु, भद्र, शान्ति, दर्श, पूर्णमास र सोमक भए। मद्र देशकी राजकुमारी लक्ष्मणाका 10 पुत्र प्रघोष, गात्रवान, सिंह, बल, प्रबल, ऊर्ध्वग, महाशक्ति, सह, ओज र अपराजित भए। अनि अर्की पटरानी मित्रबिन्दाका छोरा भए। वृक, हर्ष, अनिल, गृध, वर्धन, अन्नाद, महास, पावन, बह्नी र च्युदी। भद्राका 10 छोरा भए। सग्रामजित, बृहत्सेन, सूर, प्रहरण, अरिजित, जय, सुभद्र, वाम, आयु र सत्यक। यी पटरानी भन्दा बाहेक श्रीकृष्णका रोहिणी आदि 16,100 अन्य पत्नी थिए। तिनका दीप्तिमान र ताम्रतृप्त आदि 10 छोरा थिए। श्रीकृष्णका छोराका आमा नै 16,000 भन्दा धेरै थिए, त्यसैले छोराहरू पनि लाखौं भए।